यो चरणमा फोटो लिने तुनमा के साँच्चीकै 108 वटा शिवलिङ्ग यसमा देख्छौँ त। अहिले यतिखेर दुलाल गाउँमा छौँ हामी। दुलाल गाउँ पिपल बोट भक्तपुर नगरको दृश्य। अहिले 5:30 साढे 5 को अवस्था। मुहान पोखरी खावा सुदाल जाने भनेर यहाँ लेखिएको छ। मुहान पोखरी भनेपछि हामी बसेको म उठेको ठाउँको उत्तरी भेगमा अनि खावा दक्षिणी भेगमा, सुदाल यही ठाउँमा र किरण सर, राजेन्द्र सर र अनि ज्ञानेन्द्र सर, सबिन्द्र सर भन्दै यता हामी भक्तपुर नगरको दृश्यलाई पनि मैले यहाँ देखाउने प्रयास गर्दैछु। सूर्यविनायक नगरपालिका पनि देख्न सक्छौँ। अहिले हामी झाङमुन्डारायण नगरपालिकामा छौँ। सुदाल झाङमुन्डारायण नगरपालिकामा पर्छ र मध्यपुर थिमी पनि हामी पाउँछौँ। त्यसो त काठमाडौँ उपत्यका नै हामी पाउँछौँ र यो मोबाइलले यति बिढी सबै जुम गरेर देखाउन असमर्थ भएको कुरा पनि यहाँ भनिरहँदा मैले भन्नुपर्छ। तिम्रै सुन्दर हरियालीमा यो कवि श्रीचन्द्र श्रेष्ठद्वारा रचित एउटा कविताको याद दिलाउँछ यो दृश्यले। प्राकृतिक छटा, उकाली ओह्राली अनि अनुपम दृश्य, हरियाली दृश्य, श्रावणको महिना 15 गते र मकैबारी खावा क्षेत्र र यसको मुनि हामी ठुली ब्रह्मानीबाट हामी माथि आइपुगेका छौँ र यता हामी फेरि उता हामी उत्तरी भेगको यो बाटोमा हामी गयौँ भने कालामासी अनि त्यसपछि हामी बोजिनी रिसोर्ट लगायत मुहान पोखरीमा पुग्न सक्छौँ भने यता दक्षिणी भेगमा गयौँ भने हामी खावा पुग्न सक्छौँ, नाला पनि जान सक्छौँ। हामी यो समयमा हाडी गाउँमा छौँ। जुन तपाईँले जुन पहाड देख्नु भएको छ है, यो खावा हाडी गाउँ अनि सुदालकै पहाड हो अनि त्यसपछि नाला जाने बाटो हो यो र यो सिमाना काभ्रेको हो र जुन तपाईँले देख्न सक्नुहुन्छ म देखाउँदैछु यो बनेपा यही हो सर, यो सबै बनेपा हजुर बनेपा र यो काँक्रो पार्टीको दृश्यलाई छुटायो भने पाप लाग्न सक्छ, त्यसकारण हामी देखाउँदैछौँ। र अहिले हामी ससरी स्थान जाने क्रममा छौँ। फेरि एकपल्ट अद्भुत दृश्य, प्राकृतिक सौन्दर्य अनि कन्क्रिटको जङ्गल र यसरी ससटी स्थान जाने बाटो पनि यहाँ आइपुगेको छ। लासापाके स्थानीय भाषामा हामी भन्दछौँ र ससटी माध्यमिक विद्यालय र ससटी स्थान जाने निडो भएको छ। ससरी स्थान यसरी हामी जाँदैछौँ।
एउटा झरना सशरी स्थान सुदालमा अवस्थित त्यो ढुङ्गा, त्यो झरना अनि प्राकृतिक सौन्दर्य अनि यो मनमोहक दृश्य, यो मनमोहक दृश्यसँगै सशरी स्थानको प्राङ्गणमा हामी यतिखेर 10 जना आइपुगेका छौँ। सुदाल सूर्यविनायक होइन चामुण्डारायण नगरपालिकामा सरहरू यहाँ एकैछिनको ब्रेकमा र विजय सरले फोटो खिचिराख्दाखेरि म पनि आउने आशमा हेर्दै यतिखेर आइसकेको कुरा जानकारी प्राप्त भएको छ। र भिडियो भयो जस्तो लाग्छ मलाई, साँच्चीकै हो रहेछ। धन्यवाद। श्री महामञ्जु श्री शरण छल पोल लासा पाको ससु द्योया शरणय भनेर यहाँ लेखिरहेको छ र तपाईँलाई म दर्शन गराउँदैछु। सशरी स्थान ठुलो रुखमाथि घण्टा र यसरी हामी दर्शन गर्न सक्छौँ। सरस्वती माता की जय भनेर हामी दर्शन गर्न सक्छौँ। कलात्मक मूर्तिकलाको एउटा बेजोड नमुना हामी पेश गर्न सक्छौँ कसैको सामु। साथमा प्राकृतिक सौन्दर्य, भक्तपुर जिल्लाको चारै नगरपालिका हामी यहाँ दृश्यावलोकन गर्न सक्छौँ। र यसरी 6:15 बजे हामी घर फर्कने क्रममा सशरी स्थानको सरस्वती माताको दर्शन गरेर सर सिधा ला केप सर